नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। हालै मात्र सरकारले लगानी बोर्डको सिइओमा सुशील भट्टलाई गरेको नियुक्ति अत्याधिक विवादमा पर्यो। भट्टले दर्जन बढी आयोजना लिँदै तिनको लागत बढाएर अलपत्र पारेको आरोप छ। उनी महत्त्वपूर्ण परियोजना नेपाल भित्राउने एजेन्टका रूपमा चिनिन्छन्, जसको प्रगति विवरण अत्यन्त खराब छ। उदाहरण त्यति मात्र होइन, सरकारले वैदेशिक लगानी बोर्डमा विज्ञ भनेर गरेका 2 नियुक्ति पनि विवादमा परेपछि तिनले पदभार नै ग्रहण नगरिकन राजीनामा बुझाए। मेडिकल व्यवसायी र म्यान पावरमा ठगीको मुद्दामा परेका मानिसहरूलाई सरकारले विज्ञमा राख्न किन हतार गर्यो? मालदार बोर्ड र ठाउँमा विवादित व्यक्ति अनि देशका अति आवश्यक 13 मध्ये 10 संवैधानिक निकायमा नियुक्ति हुन सकेको छैन किन? जानकारहरू बताउँछन् यसमा ठूलो राशिको चलखेल हुने गर्छ। राज्य संयन्त्रमा अब बिचौलियाले प्रभाव पार्ने मात्र होइन, तिनै नियम बनाउने ठाउँमा पुगेर विधि र पद्धतिको खिल्ली उडाइरहेका उदाहरण धेरै भेटिन्छ। यसरी देश कहाँ पुग्छ? के गणतन्त्र बिचौलियालाई देशको बागडोर बुझाउन र खल्तीका मानिसलाई पद दिन ल्याइएको हो? यदि होइन भने हामीले चुनेका नेता र नेतृत्व किन मौन छन्? आज यो विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री एनपी साउद। स्वागत छ। र हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा। स्वागत छ। र हामीसँग हुनुहुन्छ नेकपाका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित। स्वागत छ। धन्यवाद। म कुराकानी धरणीधरजीबाट सुरु गर्न चाहन्छु। राज्य संयन्त्रमा बिचौलियाको पक्कड बलियो हुँदै गएको छ। आजको दिनमा भनेर बहस व्यापक छ। पछिल्लो उदाहरण लगानी बोर्डको सिइओमा नियुक्ति, जसले लिएका विभिन्न परियोजना आयोजनाहरू अलपत्र छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? मूल्याङ्कन मैले मात्र होइन, धेरैले गरेका छन्। र यो राजनीतिक पहिले के बुझ्नु पर्यो भने एडमिनिस्ट्रेटिभ सिस्टम इज द सब सिस्टम अफ द पोलिटिकल सिस्टम। यो युनिभर्सल एक्सेप्टेड भ्यालु, अर्थात् प्रशासनलाई डोर्याउँछ राजनीतिले। त्यो राजनीतिभित्र मर्यादित संस्कार, मुलुक र मुलुकवासीप्रतिको निष्ठा र सुशासन र विधिप्रतिको सम्मान गर्ने दृढ इच्छाशक्ति भएन भने नियुक्ति मात्रै भयो, बिचौलिया मात्रै भयो। कमिसनखोरहरू दलतन्त्र राजनीतिले मात्रै होइन, राजनीतिभित्रको दलीयकरणको वासनामा रमाउन चाहने केही पूर्व प्रशासकहरू पनि होलान्, म जस्तै केही बिचौलिया होलान्, जसबाट आफू निकटको घेरा बलियो पार्न सकिन्छ भन्ने सोच, शासकीय शक्तिको लगाम लिने मान्छे, निर्णय सामाजिक का कारणले यसलाई प्रकारान्तरले क्लिप्टोक्रेसी पनि भनिन्छ। राज्य संरक्षित लुट, अर्थात् नियतवश त्यस्ता मान्छे ल्याउनु पर्यो जसले आफूलाई सबै प्रकारले सहयोग गरोस्। अर्थात् इमान्दारी, योग्यता, क्षमता, निर्भीकता, चारित्रिक उच्चता चाहिँ लिलाम गरेर खल्तीबाट मानिस निकाल्ने प्रवृत्ति र नियुक्ति दिने पद्धति र देखाउनका लागि सर्ट लिस्टिङ गरिन्छ। तर त्यो सर्ट लिस्टिङभित्र योग्यता र मेरिटलाई बिहाइन्ड द कर्टेन भन्छु म, पर्दा पछाडिबाट तिमी बस, फलानु फलानु हुँदैछ। यो अहिले मात्रै भएको छैन, यो सुशील भट्टको कुरा मात्रै होइन, निरन्तरता हो यो त, प्रोसेसमै म समय तपाईँले दिनुभयो भने करिब 23-24 वटा राजनीतिक नियुक्ति र त्यस्ता लाभका पदको नियुक्ति। र हामी जस्तै प्रशासकहरू जो रिटायर हुनुभन्दा 2 दिन अगाडि राजीनामा दिएर पेन्सन बढ्छ भन्ने लोभमा अन्तिम अवकाशमा राजीनामा नदिएर नैतिकताको पाठ अरूलाई पढाउने म जस्तै प्रशासकहरू सचिवबाट रिटायर भएको भोलिपल्ट संवैधानिक पदमा गएछन् र संसदमा आवाज उठ्छ
कि यो अफिसर्सहरूको निजामती अफिसर्सहरूको क्लब बन्यो भने उनीहरूले बनाएको क्लब होइन, यो संयुक्त अभ्यास हो। त्यसैले दिस इज हाउ वी आर फङ्सनिङ र यो जुन प्रकारको फङ्सनिङ छ यसमा राजनीतिक दलका नेता मात्रै जिम्मेवार छैन। राजनीतिक दलका नेताका वरिपरि बस्ने पारिवारिक नातागोताका मान्छे, प्रशासनको पकड भएका मान्छे, तपाईँ धेरै ठाउँ किन त्यो लगानी बोर्डको मात्रै कुरा, विश्वविद्यालयको कुरा, न्यायाधीशहरूको कुरा, अख्तियार लगायत अन्य आयोगहरूको कुरा। त्यस कारणले योग्यता क्षमता, फेरि म दोहोऱ्याएर भन्छु, योग्यता क्षमता निर्भीकता र चारित्रिक मनोबल यही मुलुक हो जहाँ अख्तियारको प्रमुख आयुक्त बनाएकोलाई सम्मानित सर्वोच्च अदालतले अयोग्य साबित गरेको छ। त्यस्तो अयोग्यलाई सिफारिस गर्ने संवैधानिक परिषदको संरचनामा कुरो उठाइँदैन, न्याय परिषदको संरचनामा कुरा उठाइँदैन, अनि दलीय भागभण्डाको आधारमा नियुक्ति भएन भने चाहिँ कहिलेकाहीँ रोइ कराई हुन्छ। अहिले तपाईँले भन्नुभयो नि धेरै ठाउँमा चाहिँ विरोध छैन, किनभने त्यहाँ एउटै पद थियो, त्यहाँ भागभण्डाको कुरो भएन। दुईटा सिइओ राख्न मिल्ने भएको भए सायद यो आवाज पनि आउँदैन थियो। त्यस कारणले एउटा दलभित्र मात्र होइन, आज नेपाली जनता परिवर्तनको यत्रो बलिदानीपूर्ण इतिहासपछि सुशासनका लागि मुखातिब भइरहेका नेपाली जनता यस्ता नियुक्तिहरूबाट वाक्क दिक्क व्याक्क भएको छ। ठिक छ, तपाईँसँग म आउँछु। म लालबाबु पण्डितजीबाट जान्न चाहन्छु है। यो सरकारले हामीलाई स्थिरता, समृद्धि, सुशासन भनेर नारा दियो, त्यसैको बलमा सरकार छ, तर यो सरकारले कालो सूचीमा परेकालाई छानी छानी नियुक्ति दिइरहेको छ। पछिल्लो उदाहरण लगानी बोर्डका नवनियुक्त अध्यक्ष सुशील भट्ट। सुशील भट्ट उहाँको दाजुभाइले हात पारेका आयोजनाहरू कालो सूचीमा परेको, दर्जनभन्दा बढी आयोजना अलपत्र भएको, आयोजनाको लागत बढाउँदै छोड्ने गरेका विभिन्न आरोपहरू छ। यस्तो अवस्थामा पार्टी भित्रैबाट किन आवाज उठ्दैन? तपाईँहरू त पार्टीमा विधि भएन, पद्धति भएन भनेर दिनहुँ जसो बैठकहरू बसिरहनु भएको छ। राजनीतिक नियुक्तिलाई सरकारले विधि बनाएरै नियुक्तिहरू गरिएका छन्। ती नियुक्तिहरू कतिको नजरमा जायज, कतिको नजरमा नाजायज हुन सक्छ। किन भन्दाखेरि एउटा प्रश्न ठिकै उठाउनुभयो कि हामीले बहुदलीय प्रणाली अपनाइसकेपछि कहीँ कतै कसैले मतदान मात्रै पनि फरक गरेको रहेछ भने पनि प्रश्न उठ्ने वा उठाउने र जिन्दगीभरि विभिन्न कामहरू गरेका हुन्छन्। ती कामहरू राम्रा पनि हुन्छन् र कतिपय प्रश्न उठेका पनि हुन्छन्। त्यसकारण कामै नगर्ने व्यक्तिहरू चाहिँ नियुक्ति चाहिँ हुँदैन, काम गर्नेबाटै हुन्छ, राम्रो आशा गरेर गर्ने हो। र यदि योग्यता नपुगेको व्यक्तिहरू नियुक्ति भएका छन् भने, यदि बदनाम व्यक्तिहरू नियुक्ति भएका छन् भने कसैको नजरमा राम्रो र कसैको नजरमा बदनाम हुन सक्छ। त्यसकारण त्यस्तालाई यो नियुक्तिलाई प्रक्रिया अनुरूप नै चाहिँ कारबाही चलाएर हटाउन पनि नसकिने भन्ने होइन। तपाईँ नि विधि र पद्धतिको वकालत गर्ने एकजना इमान्दार नेताका रूपमा पनि छवि बनाउनु भएको छ। हामी पनि त्यसरी नै चिन्छौँ। जस्तो अहिले यो मैले उदाहरणका रूपमा मात्रै लिएको छु है, पछिल्लो नियुक्ति भएको कारणले गर्दा सम्झन सजिलो भयो। यस्ता धेरै छन् होइन। वायु सेवा निगमका कुरा गरौँ, न्यायाधीश नियुक्तिका कुरा, राजदूतका भागभण्डा धेरै छन्। जस्तो लगानी बोर्डको सिइओले चाहिँ सार्वजनिक निजी साझेदारी ऐनले तोकेको अनुभव पनि पुरा नगरेको, कम्तीमा स्नातकोत्तर र 10 वर्षे व्यवस्थापकीय अनुभव भएको हुनुपर्ने भन्दो रहेछ। त्यो पनि उहाँले क्राइटेरिया मिट नगर्ने। तर तिनै व्यक्तिलाई पद दिनका लागि यत्रो हतारो हुँदा पनि तपाईँहरूले पार्टीमा नेतृत्व तहलाई किन छकछकाउनु हुन्न भन्ने मेरो प्रश्न हो के। पार्टीमा पनि यो प्रश्न निरन्तर उठिरहेको छ, छलफल पनि भइरहेका छन्। नियुक्ति भएर पद ग्रहण गरिसक्नु भएको स्थिति छ र जनताले पनि अयोग्य व्यक्ति नियुक्ति भएको छ भने
त्यसको कानुनी रूपमा अयोग्य व्यक्ति हो, त्यसकारणले यिनलाई नियुक्ति गर्नु उपयुक्त छैन भनेर चुनौती दिन सकिने ठाउँ भएकोले गर्दाखेरि चुनौती यदि दिनुपर्ने कारण छ भने चुनौती दिनको निम्ति पनि उपयुक्तै हुन्छ भन्ने मलाई लाग्छ। अब जनताले पो चुनौती दिनु पर्यो। राजनीतिक नेतृत्व हो जसले विधि पद्धतिहरूको लगाम लिनुपर्ने, त्यहाँबाट चाहिँ यस्ता खालका अनेकन गल्तीहरू त्रुटिहरू कतिपय ठाउँमा त अपराध नै भइरहेका छन्। अब जनता मात्रै जागेर भयो त माथिबाट लगाम यति खुकुलो भएपछि राजनीतिक जस्तो कमिसन प्रवृत्ति अन्त्य होस् भनेर बनाइएको संस्थाको प्रमुखमा नै विभिन्न कमिसनमा मुछिएका व्यक्तिलाई तपाईँ प्रमुख बनाएर ल्याउनुहुन्छ भने यो के लोकतन्त्र हो? कस्तो लोकतन्त्र हो? होइन, लोकतन्त्रभित्रै राजनीतिक पार्टीमा पनि छलफल हुने, सार्वजनिक रूपमा पनि हुने, नियुक्त गर्नेले पनि जिम्मेवारी र दायित्व लिनुपर्ने र त्यतिले पनि पुगेन भने जनस्तरबाट पनि योग्यता र क्षमतामाथि प्रश्न उठेमा कानुनी उपचार पनि गर्न सकिने भएको कारणले गर्दाखेरि आज प्रजातन्त्र भएकै कारणले म पनि यहाँ बोल्दैछु, तपाईँहरूले पनि क्वेसन उठाइराख्नु भएको छ। यो पछिल्ला नियुक्तिहरूबाट कतिको खुसी हुनुहुन्छ? तपाईँको व्यक्तिगत प्रतिक्रिया के छ यस्ता विवादित नियुक्तिहरू? मैले धेरै पहिलादेखि एउटा कुरा भन्दै आएको हुँ। खास गरिकन म आफू क्याबिनेटबाट हटेपछि मलाई धेरै पत्रकार मित्रहरूले सोध्नुभयो, राम्रो काम गर्नेहरूलाई पनि हट्नु पर्यो नि भनेपछि मैले त्यतिखेरै पनि म के भनेको थिएँ भने जनताको नजरमा के छ त्यो जनताको नजरमा रहने हो। तर हाम्रो देशमा संसदीय प्रणाली हो र संसदीय प्रणालीमा प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण प्रधानमन्त्रीय प्रणालीमा चाहिँ जसलाई राम्रो प्रधानमन्त्रीज्यूले देख्नुहुन्छ उनलाई राख्नुहुन्छ। एनपी साउदजीबाट जान्न चाहन्छु, जस्तो राणा शासनपछि पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, मुलुकले 22भन्दा बढी प्रधानमन्त्री पाइसकेको छ। तपाईँ त विद्यार्थी कालदेखि नै राजनीति गर्दै यहाँसम्म आउनुभएको, बिचौलियाले राज्यको नीति निर्माण गर्ने तहसम्म आफ्नो प्रभुत्व जमाइसके। पहिला त प्रभाव मात्रै पार्थे होइन, कमिसनमा रमाउँथे होला, अब त कमिसन दिने ठाउँमै हामीले बिचौलिया पुर्याइसक्यौँ। यो कस्तो व्यवस्था हो? राजनीति विकृत भयो, फोहर भयो भन्ने कुरा चाहिँ लामो समयदेखि हामी सुनिरहेका छौँ। त्यो बहसमा पनि आफू पनि हामी संलग्न छौँ। तर अहिले आइसकेपछि अहिले गएको निर्वाचनमा पहिलो तीनैवटा पार्टी थिए, प्रमुख पार्टीहरू, एउटा एमाले, काङ्ग्रेस, एमाले र चाहिँ नेकपा। अहिले चाहिँ दुईटा पार्टी एक ठाउँमा आएको परिस्थिति छ। गएको निर्वाचनमा त दुईटैले मिलेर 2/3 बहुमत पनि ल्याएको अवस्था छ। कमी कमजोरीबाट काङ्ग्रेस पनि बिल्कुलै सफेदै चादर ओढाछ, कहीँनिर दाग छैन त म भन्दिनँ। तर अब तत्कालीन एमाले चाहिँ सेटिङको मामलामा बडो माहिर छ। ब्युरोक्रेसी, बिचौलिया, त्यसपछि व्यापारीहरूलाई सेटिङ गर्ने मामलामा चाहिँ बडो माहिर पार्टी छ। यसले चाहिँ वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्र भन्नुहोस्, तपाईँले चाहिँ सहकारीको क्षेत्र भन्नुहोस्, मेन पावरको क्षेत्र भन्नुहोस्, सारा ठाउँमा बोर्डिङ स्कुल भन्नुहोस्, सारा बिजनेसमा चाहिँ एमालेको पन्जा पुगेको छ। त्यहाँ चाहिँ उसले सेटिङ गरेको छ। र माओवादी पार्टी, तत्कालीन माओवादी पार्टी चाहिँ जहिले पनि जोर जबरजस्ती गर्ने, चन्दा असुलीको कुरा गर्ने, आर्थिक उपार्जनका लागि कानुनी प्रक्रियाहरू भन्दा पनि बल प्रयोगका आधारमा त्यो पार्टी बन्यो, निर्माण भयो। त्यसले सङ्कलन भयो। प्रतिपक्षी किन म त्यही भन्। अब यो गएको निर्वाचनमा यी दुईटैको फ्युजन भयो। बाबुरामजी कहिले काहीँ फ्युजन भन्ने गर्नुहुन्थ्यो। जबरजस्ती र सेटिङको फ्युजन भएपछि यो 2/3 सत्ता अहिले चाहिँ नेकपा भन्ने पार्टीको चाहिँ हातमा छ। अब यो 2/3 सत्ताले अब एउटा म व्यक्तिको नाउँमा त म चाहिँ जान चाहन्न। राजाको सम्पत्ति पहिले चाहिँ दरबारमा थियो। त्यो सम्पत्ति अहिले नेकपा पार्टीले पार्टी सञ्चालन गर्ने नाउँमा
थरीका व्यक्तिगत प्रोपर्टीको रूपमा चाहिँ त्यसको सेल भइसक्यो। एउटा सङ्ग्रहालयलाई प्राइभेटाइज गर्न बाँकी छ, त्यहाँनिर नारायणहिटी एउटा बच्या छ। राजाको चाहिँ देशभरि 250 वर्ष अगाडिदेखि उनको नाउँको चाहिँ जुन सम्पत्ति थियो, ठाउँ ठाउँमा कहीँ घर जग्गा रोपनी आदि इत्यादि भनेर चाहिँ नेकपा पार्टीले चाहिँ त्यसमा गइसक्यो। तपाईँको चाहिँ नेरो बडी भन्छन्, वाइड बडी भन्छन्, त्यसपछि प्रेस सेक्युरिटी प्रेसका कुराहरू आउँछन्, कहीँ बुढी गण्डकी भन्छन्, लुम्बिनी भन्छन्, पोखरा एयरपोर्टका कुराहरू आउँछन्। नि म कुनै पार्टी विशेषलाई तोकेर बोलिरहेको छैन है। नेपाली राजनीतिको संस्कार बनिरहेको छ, किन यहाँनिर के खराबी देखियो र के गर्नुपर्छ भन्ने बहसको विषयवस्तु छ। जस्तो तपाईँले सम्झाइदिनु भयो कि नेकपा चाहिँ सेटिङमा बडो माहिर छ हैन, ऊ कमिसनमा रमाइरहेको छ भन्दा अलिकति पुरानो कुरा पनि सम्झाइदिउँ। गिरिजाप्रसाद कोइरालाको सरकारमा भारतीय मूलका बेलायती व्यापारी दिनेश थमिजाको कम्पनीलाई बिना प्रतिस्पर्धा वायु सेवा निगमको टिकट विश्वमा बेच्ने एजेन्ट बनाइयो। त्यो घटना त तपाईँलाई स्मरण नै छ होला। भनिन्छ त्यति बेलाको समयमा हाम्रो वायु सेवा निगमलाई 40 करोड घाटा भएको थियो, व्यापक विरोध भएको थियो। नेकपा एमाले, त्यति बेलाको नेकपा एमाले बिचौलियाको प्रभाव व्यापक भयो भनेर विरोध गरेको थियो। तपाईँले यो सरकार रमायो कमिसनमा भन्नुभयो नि, प्रत्येक सरकार रमाइरहेका छन् कमिसनमा, बिचौलियालाई आफ्नो मान्छे प्रत्येक सरकार बनाउन लालायत छ। अलिकति सम्झाइदिएको मात्रै, यो प्रवृत्ति के हो भन्ने प्रश्न के मेरो। मैले तपाईँको कुरालाई चाहिँ आफूले पनि इन्कर्पोरेट गरेको थिएँ कि जस्तो लाग्यो। मैले भ्रष्टाचार विगतदेखि नै सबै पार्टीभित्र कुनै न कुनै रूपमा रहिआएको छ भनेर चाहिँ मैले भनेको थिएँ। पार्टीभित्र भन्नुहोस्, सरकारतिर भन्नुहोस्। अब तपाईँले उठाएर दुईवटा स्पेसिफिक केस त्यो हाम्रो पार्टीका नेताहरूसँग पनि जोडेर भन्नुभयो हुनाले मैले सामान्य कुराहरू केही भन्नै पर्ने स्थिति आयो। तपाईँको चाहिँ त्यो धमिजा प्रकरणको कुरा चाहिँ तपाईँले गर्नुभएको हो र धमिजा प्रकरणको बारेमा नेपाली कङ्ग्रेसकै सांसदको संयोजकत्वमा उपसमिति बनेर सार्वजनिक लेखा समितिबाट त्यसलाई पारित गरेर त्यसलाई चाहिँ अख्तियार पठाइएको। हामी चाहिँ यो त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको सांसदहरूले पनि त्यसमा चाहिँ दस्तखत गरेका थिए नि। भ्यालुएस्ट पोलिटिक्स त्यहाँ चाहिँ प्रिभेल गरिरहेका थियो। म चाहिँ अब अर्को केसको बारेमा पनि म तपाईँलाई चाहिँ भन्छु, जस्तो लौडा केसको बारेमा पनि कुरा आयो। लौडा केसको बारेमा पनि सुभाषजी अध्यक्ष हुनुहुन्थ्यो, हामी पनि सार्वजनिक लेखा समितिमा थियौँ। यसको बारेमा छानबिन गर है भनेर हामीले चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगमा हामीले चाहिँ पठाइदिएका थियौँ। त्यो सर्वसम्मतिले सबै राजनैतिक पार्टीको तर्फबाट। अहिले र पहिलेको बिचमा अन्तर के छ भने पहिले पार्टीभित्र पनि छलफल हुन्थ्यो र चेज इयरको बारेमा पनि त्यो बेला भएको थियो। भीम रावलजी चाहिँ हुनुहुन्छ, अहिले त पश्चिमकै मित्र हुनुहुन्छ, पर्यटन मन्त्री भएको बेला चेज इयरको बारेमा पनि हामीले लेखेर पठाएको थियो त्यो उसले सार्वजनिक लेखा समितिले। त्यसकारण म खालि एउटा कुरा के भन्छु, अहिले र पहिलेको बिचमा अन्तर के हो भने पहिले के हुन्थ्यो भने भ्रष्टाचारको बारेमा पार्टीको यस्तो डिमार्केसन हुन्न थियो। मेरो पार्टी तेरो पार्टी, यो करप्सनलाई पनि हामीले चाहिँ प्रतिरक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्न थियो। अहिले कस्तो भइसकेको छ भनेपछि करप्सनको मुद्दा उठ्छ, अखबारले उठाउँछन्, बाहिर मान्छेहरू नारा लगाउँछन्, नागरिक समाजले बोल्छ, तर काम गर्ने निकाय जुन नियामक निकाय हो त्यो निकाय त्यसमा चाहिँ कहिले क्रियाशीलै हुन्न। भ्रष्टहरूलाई चाहिँ डरै छैन। अब हुँदा परिस्थिति कस्तो भइसक्यो भने पहिले लाख 2 लाख 10 लाख 20 लाख 50 लाख खान पनि मान्छेहरू चाहिँ अलिकति डराउँथे। भ्रष्टाचार भने उन्मूलन हुने कुरा होइन, यसलाई चाहिँ नियन्त्रणमा गर्नुपर्छ। अहिले त अरबभन्दा ज्यादा, अरबभन्दा कम त कोही कुरै गरिरहेका छैनन्। भ्रष्टाचार अब लाखमा करोडमा होइन, अरबमा पुगिसक्यो। बिचौलियाले राज्य संयन्त्रलाई नै कब्जा गर्ने हो कि भन्ने डर छ भनेर बहसहरू हुन थालेको छ। म धरेन्द्रजीबाट जान्न चाहे, लामो समय प्रशासनमा रहेर काम गर्नुभयो, नेताको नजिक रहेर काम गर्नुभयो, कर्मचारीहरूलाई पनि सँगै लिएर जानुभयो। यो बिचौलियाको बिगी नि आजको दिनमा एकै रातमा यहाँसम्म आइपुगेको त होइन होला। यो बिचौलियाहरू कसरी प्रवेश गर्छन् राज्य संयन्त्रमा, उनीहरू के गर्छन्,
पहुँचका आधारमा नेताले बिचौलियालाई प्रयोग गर्छन् वा कर्मचारीले बिचौलियालाई प्रयोग गर्छन्, यो नेक्सस नै कस्तो हुन्छ अलिकति बुझ्ने भाषामा बताइदिनुहोस् न। एकदमै बुझ्ने भाषामा बताइदिन्छु। भ्रष्टाचारको बारेमा मेरो स्पष्ट एउटा दृष्टिकोण छ, असहमति हुनसक्छ। गङ्गोत्री सफा भएन भनेर समाजी दोभान र त्रिवेणीमा सफा पानी खोज्ने कोसिस नगर्नुहोस्। त्यो मुहान सफा हुनुपर्छ। त्यो मुहान भनेको आजभन्दा करिब 15-16 वर्ष अगाडि मलेसियन प्राइम मिनिस्टरले भनेको कुरा म अङ्ग्रेजीमा तपाईँलाई दोहोऱ्याइदिन्छु, मलाई कन्ठ छ। द करप्सन लाइक लिक्विड फ्लोज फ्रम टप टु बटम एन्ड द्याट देयरफोर द अटेन्मेन्ट अफ दिस मेलाइज रिक्वायर्स अ स्ट्रङ ह्यामरिङ एट द हाइएस्ट एचिलोन्स अफ पावर। भर्खरै मलेसियाको भूतपूर्व प्रधानमन्त्री जेल गएको छ। पाकिस्तानमा राष्ट्रपति र प्रधानमन्त्रीले जेलको हावा खाइराखेका छन्। भारतमा लालु यादवदेखि लिएर धेरै, नेपालमा मुस्किलले 1-2 मन्त्रीज्यूहरू जेल पर्नु भएको छ। त्यही विधि र पद्धतिले काम गरेर मेरो स्पष्ट धारणा के छ भने यदि कुनै पनि मन्त्रालयको मन्त्री घुस खाँदैन भने सचिव एक्लैले घुस खान सक्दैन। यो म सहसचिव र सचिव हुँदाको उदाहरण हो। मन्त्री र सचिव मिले भने रातारात बिचौलियाहरूको तौल पनि बढ्छ, घुसपैठ पनि बढ्छ। ठिक त्यही कुरा संसदीय पद्धतिको धज्जी उडाउने प्रकारको जुन अहिलेको निर्वाचन प्रणाली छ त्यसमा जबसम्म परिवर्तन गरिँदैन, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणले गर्दा एकातिर सद्गुणी व्यक्तिहरू निर्वाचनै लड्न नसक्ने हो कि भनेर पार्टीभित्र पनि रोइ कराइ छ। म त राजनीति त जान्दिनँ, तर प्रशासनमा पनि कस्तो छ भने 49 सालमा मैले लेखेका थिएँ बेडरुम एडमिनिस्ट्रेसन सिन्ड्रोम भनेर, धेरैले त्यसलाई अपाच्य भने। त्यो भनेको मन्त्रीज्यू हुनुहुन्छ र मन्त्राणीज्यूले बेलुका केही कुरा भन्नुभयो भने भोलिपल्ट मन्त्रीज्यूले त्यही आएर निर्णय गर्न खोज्नुहुन्छ। महेश आचार्यजी अर्थमन्त्री हुँदा राइजिङ नेपालमा छापिएको मेरो आर्टिकलबारे विवाद भयो। मैले त्यही बेला भनेको थिएँ डिपोलिटिसाइजेसन अफ ब्युरोक्रेसी इज ए मस्ट। त्यसैले बिचौलियाको प्रवेश बिन्दुका लागि कर्मचारी र राजनीति गर्ने मान्छे दुईटैको नेक्सस, अपराधको नियन्त्रण गर्न नसक्नका लागि प्रहरी अधिकारी र अपराधीको नेक्सस, परियोजना ढिलो गर्नका लागि विदेशी मान्छेको यहाँको एजेन्ट र हामी कहाँ कमिसन सम्बन्धी कानुन बन्नुपर्छ भनेर स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री हुँदादेखि कुरा भएको अहिलेसम्म कमिसनको सम्बन्धी कानुन बनेको छैन। बाबा यति कमिसन आउँछ त्यो राज्य कोषमा दाखिल गर्ने भनेर कानुन बन्नु पर्यो। खेल्ने ठाउँ प्रशस्त दिएपछि बिचौलियाहरू एक ठाउँमा मात्रै होइन, एकान्त कुनाको यातायात व्यवस्था कार्यालयदेखि लिएर मालपोत कार्यालयदेखि लिएर सरकारका सबै ठाउँमा। र मलाई एकपल्ट भूतपूर्व अर्थमन्त्रीजीले भनेको कुरो भनेर तपाईँसँग एकछिन स्टप हुन्छ। भरतबहादुर प्रधान यो मुलुकको अर्थमन्त्री भइसकेको मान्छे एक दिन दिल्ली बजारको चारखाल अड्डाको अगाडि मैले नमस्कार गरेँ। हामीभन्दा धेरै सिनियर, म उपसचिव थिएँ। हजुर नमस्कार, नमस्कार धडी बाबु, कता एउटा जग्गा पास गर्न आएको बाबु नसकिने रहेछ, अनि यहाँ लेखापढी सेन्टरमा छिर्दैछु। यो मुलुकको अर्थमन्त्री भइसक्यो, काठमाडौँको रैथानी त्यहाँ। अनि मैले के भने नि हजुरले बल्ल बुझ्नुभयो। सिंहदरबारबाट बाहिर निक्लेर आइसकेपछि हामीले पनि भोगेका छौँ। त्यसैले तपाईँले गर्नुभएको जुन प्रश्न छ मलेसियन प्राइम मिनिस्टरको त्यो अभिव्यक्ति र गङ्गोत्री सफा नभइकन दोभान र त्रिवेणीमा सफा पानी पाइँदैन भन्ने कुरा, र मैले सुरुमै भनेको थिएँ एडमिनिस्ट्रेटिभ सिस्टम इज द सब सिस्टम अफ द पोलिटिकल सिस्टम। जबसम्म पोलिटिकल सिस्टममा शुद्धिकरण हुँदैन, राजनीतिक प्रणालीमा शुद्धिकरण हुँदैन, पात्र शुद्ध हुँदैनन्। अघि नै मैले तपाईँलाई भने श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभएको छ महाभारतको युद्ध ताका, यो युद्ध जितिँदैन होला भनेर अर्जुनले भन्दा श्रीकृष्णले भन्नुभएको छ अर्जुन तिम्रो सोच बदल, अ मिनिङफुल डिपार्चर अफ यर माइन्डसेट। तपाईँको दिमागको मनोदशाको सकारात्मक परिवर्तन प्रत्येक सुखद परिवर्तनका लागि कोसै ढुङ्गा हुन्छ। र यही कुरा बिपीले, उहाँलाई साउदजीलाई थाहा होला, अर्थशास्त्रको विद्यार्थी भए हुनाले म उहाँलाई आदर गर्छु।
स्मल इज ब्युटिफुल भन्ने सुमेकरको किताब पढेको छु, त्यसलाई आदर गर्छु। उहाँले भन्नुभएको थियो कि तिमीले कुनै निर्णय गर्दा आफूले पैतालामा टेकेको माटो एक मुठी छातीमा राखेर सोध यदि ग्रे एरिया छ भने यो कुरो गर्नुहुन्छ कि हुँदैन। म तपाईँलाई उदाहरण दिउँ है त एउटा, अनि अन्त गर्छु। बलदेव मजगैयाँ जस्तो मभन्दा अलिकति जुनियर तर साह्रै शुद्ध मानिने, उहाँभन्दा सिनियर होला, त्यो मान्छे जलस्रोत मन्त्री हुँदाखेरि तत्कालीन प्रधानमन्त्रीलाई भनेको एउटा शब्दले हडकम्प मचिएको थियो। हामी उपसचिव थियौँ, सहसचिव थियौँ। कृपया फलानु मान्छेलाई जलस्रोत सचिवबाट हटाइदिनुहोस् प्रभु, म जलस्रोत मन्त्री खान्न भनिसकेपछि बलदेवजी तपाईँ राजीनामा दिनुहोस् भन्नुभयो। बलदेवजी राजीनामा दिएर हिँड्नु भएको छ उहाँको काङ्ग्रेस पार्टीमा। शैलजा आचार्यजीले कृषि मन्त्री हुँदा करप्सन यो मन्त्रालय भरि छ भनेर भन्दाखेरि एउटी त्यस्ती आदर्श नेत्री जोसँग मेरो चिन्जान 74-75मा बनारसमा म एमएको विद्यार्थी हुँदाखेरि भएको थियो, त्यस्ता सत्पात्रहरू बाहिरिन्छन्। त्यसैले हाइएस्ट पोलिटिकल लेभलले वरदान नदिकन, तथास्तु नभनिकन मन्त्रालयमा मन्त्रीले अन्त अरूले, तपाईँ बुझ्नुहोस् म नाउँ लिनु। ठिक छ, तपाईँको यो भनाइमा मेरो अर्को एउटा पूरक प्रश्न, एउटा व्यक्तिले, एउटा नेताले, इमान्दार नेताले परिवर्तन गर्न चाहन्छु, म यो सिस्टमलाई शुद्धिकरण गर्न चाहन्छु भन्यो भने त्यो अहिलेको सिनारियोमा सम्भव छ कि छैन? एउटा व्यक्तिको चाहना निकै हदसम्म सम्भव हुन्छ, कति पर्सेन्ट हुन्छ। मैले मेरो दाहिनेपट्टि बसेका मन्त्रीलाई फुर्क्याएको होइन, तर म सामान्य प्रशासन सचिव भएर रिटायर भएँ, उहाँ त्यसपछि सामान्य प्रशासन मन्त्री हुनुभयो। उहाँले चालेका केही कदमबारे धेरै हङ्गामा मचिएको थियो। एउटा बिहार भन्थ्यौँ, नीतिश कुमारले बिहारलाई परिवर्तन गर्न सक्छ भने तेङ स्याओपिङले बिरालु सेतो होस् कि कालो होस् मुसा मार्नुपर्छ। द क्याट मे बी व्हाइट or ब्ल्याक बट इट सुड किल द ऱ्याट। चीनले आर्थिक प्रगति गर्नुपर्छ भन्ने एक सूत्रीय नारामा तेङले ओपननेस अफ द इकोनोमी, चाइनिज इकोनोमीलाई ओपन अप गर्न सक्नुभयो। संसारमा यस्ता धेरैवटा उदाहरण छन् ली कुवान यूले गर्न सक्नुभयो भने नेपालमा पनि मेरो दायाँ बायाँ हुनुभएको युवा ऊर्जा, म अङ्ग्रेजीमा कहिलेकाहीँ भन्ने गर्छु तुलनात्मक रूपमा, दे आर द राइजिङ स्टार इन द रेस्पेक्टिभ पार्टिज, दे आर द माइल्स टु गो। हामी जस्तो मान्छे भनेको त वी आर द सेटिङ सन, पिपुल आर नट एक्सपेक्टिङ मोर फ्रम अस। नेपाल जस्तो ठाउँमा त झन् रिटायर भएको प्रशासकमा यदि दलीय संलग्नता छैन भने जिरो। त्यसैले एक दिन मैले खाते भइएछ कि क्या हो भनेर भन्दाखेरि मेरो एउटा साथी छ प्रोफेसर, त्यसको नाम त्यो जागिर खायो त प्रोफेसर भयो, मलाई धरणी धरणी भन्नु हामी तिमी तिमी भन्छौँ, यसको अङ्ग्रेजी पनि उल्था गर्न भन्यो मलाई। मैले स्ट्रिट इन्टेलेक्चुअल्स भने एन्ड वी हेभ बिकम द स्ट्रिट इन्टेलेक्चुअल्स। र तपाईँको लोकप्रिय माध्यमबाट बोलिरहँदा हाम्रो आवाज दूर क्षितिजमा प्रतिध्वनित मात्रै हुन्छ। यसले रिजल्टलाई, जुन रिजल्ट तपाईँहरूले खोजिरहनु भएको छ, यो उत्साहबाट पनि कतिपय पुस्तालाई ऊर्जा पनि मिल्न सक्छ होइन। म लालबाबु पण्डितजीबाट जान्न चाहेँ है, तपाईँ त सामान्य प्रशासन मन्त्री हुँदा धेरै नियम कानुनहरू परिवर्तन गर्दै राष्ट्रको हितका लागि नियम ऐन बनाउन कसिरो भएको एक व्यक्ति, एउटा मन्त्रीले गर्न खोज्छ चाहन्छ भने उसलाई कस्ता कस्ता अवरोधहरू आउँछन्, बिचौलियाहरूको कस्तो सेटिङ हुन्छ, तपाईँको आफ्नै अनुभव बताइदिनुहोस् न, कस्तो कस्तो अप्ठ्यारो हुँदो रहेछ, केसम्मको भोग्नु भयो? पहिलो कुरा, कुनै मन्त्री यदि केही गर्न खोज्छ भने उसले राम्रो कुराको निम्ति आफूले वातावरण र प्रस्ताव तयार गर्नुपर्छ र त्यसको निम्ति ऊ पूर्ण रूपमा डिटरमाइन्ड भएर लाग्नुपर्छ। जहाँसम्म मन्त्री हुनासाथ शुभकामना दिन आउँछ नि, शुभकामना दिन आउने मान्छेले सबै शुभ कुरा लिएर आएका हुँदैन, धेरै अशुभ कुरा पनि लिएर आएका हुन्छन् र शुभ र अशुभ त्यतिखेर छुट्याउन सकिएन भने अनि फस्न सुरु हुन्छ, घेरामा फस्न सुरु हुन्छ। कस्तो कस्तो घेरा हाल्छन्?
कस्तो घेरा हाल्छन् भने पहिला प्रस्ताव लिएर आउँछन्, त्यसपछि दबाब सिर्जना गर्छन्, दबाबको स्तर पनि अझै त्यसले पुगेन भने प्रभाव पार्न खोज्छन्, प्रभावले पनि केही कुरा भएन भने अनि अपराधपूर्ण बाटोमा पनि जान ऊ पछि पर्दैन। किन भन्दाखेरि मैले आफैले भोगेको छु कि सार्वजनिक रूपमै मैले पहिलो पटक मन्त्री भएको बेलामा त्यतिखेर पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको तत्कालीन अध्यक्ष कमरेड झलनाथ खनालज्यूले मलाई पार्टीका सबै नेताहरूको सामुमा 40 जना नेताहरूको सामुमा उहाँले के भन्नुभयो भने तपाईले त पाइला चाल्नुभयो, त्यो राम्रै कुरा हो, तर तपाईको ज्यान चाहिँ खतरामा छ भनेर भन्नुभयो। त्यही दिन मैले पहिलोचोटि के भनेको थिएँ भने यत्र 40 जना सिनियर नेताहरू सबै हुनुहुन्छ, यदि मैले चालेको पाइला ठिक हो भने समर्थन गरिदिनुहोस्, म त लागेँ, तर यदि मेरो ज्यान गयो भने पनि कसैमा हिम्मत छ भने त्यो लास उठाएर सद्गत गराउनु होला, कसैलाई उठाउने आँट पनि आएन भने खोलाको किनारमा कसैले न कसैले त फालिदिन्छन्, तर म त्यसरी डिटरमाइन्ड भएर अगाडि बढेँ। यसबाट थाहा हुन्छ कि कहाँ कहाँ कति हुन्छ र मन्त्री क्वार्टरमै गएर सामुने उभिएर तपाईको जिन्दगी अब 2 घण्टाको निम्ति पाउना मात्रै हुनुहुन्छ भने त्यसरी धम्काउन सक्ने गरिकन दबाब पनि मैले भोगेको हुनाले गर्दा, तर ती कुनै दबाबबाट नडराइकन अगाडि बढेको हुनाले गर्दा आज मैले उठाएको त्यतिखेरको एजेन्डा राष्ट्र सेवकहरू कुनै पनि विदेशको आवासीय अनुमति पत्र लिएर यहाँको सेवा गर्छु भन्ने हो भने पवित्र भावना नै भएन भने देशको सेवा हुँदैन। तपाईले भन्नुभएको नि यो धम्की विरोध हैन हो, बिचौलियाहरूको तर्फबाट मात्रै आउँछ वा पार्टी भित्रैबाट पनि आउँछ? यो पहिलो कुरा त गलत स्वार्थ बोकेर आउनेहरूबाटै आउँछ। त्यो पार्टीभित्र पनि हुन सक्छ हैन? त्यो जहाँ पनि हुन सक्छ। एउटा उदाहरण म बताउँछु। मलाई 5 वर्षको उमेरमा काखमा खेलाउनु भएको एकजनालाई मैले फुपू फुपू भन्थेँ। उहाँ चाहिँ क्यानाडामा चाहिँ छोराछोरीसँग बस्न जानुभएको रहेछ, तर जब म मन्त्री भएर यो एकजनालाई अप्ठ्यारो फिल भयो, क्यानाडाबाट नेपाल ल्याएर अनि म कहाँ भेट्न आउँछु भनेपछि म भेटेँ। मेरो आदरणीय मैले फुपू भन्दै गएको पाएको। अनि के हो भेटको उद्देश्य भन्दाखेरि, बाबु मैले जिन्दगीमा त केही भनिनँ, यी बाबुले जे भन्छन् त्यही गरिदिनु न, मेरो इच्छा त्यति मात्रै हो भने वृद्ध 70 वर्षभन्दा बढी उमेरको मैले फुपू फुपू भन्ने आफ्नै गाउँको जन्मस्थानको क्यानाडाबाट ल्याएर पनि दबाब दिने काम चाहिँ नेपालमा पनि, त्यो पनि मेरो कोठामा आएर हुँदाखेरि कहाँ कहाँसम्म पहुँच पुर्याउँछन् पुग्छन् भन्ने कुरा हो। त्यस कारणले सक्दो दबाब र प्रभाव, डर धम्कीदेखि लिएर सबै कुरा हुन्छ। त्यसैले गर्दा मैले पटक पटक भनेको छु कि जो चाहे प्रधानमन्त्री हुनुहोस् चाहे मन्त्री हुनुहोस्, उहाँहरू कहाँ सबभन्दा पहिला को पुग्छ भन्ने हो नि, विभिन्न सरकारमा चलखेल गर्न माहिरहरू नै सबभन्दा पहिला पुग्छन्। र शुद्धताको खोजी कहाँबाट पहिला गर्नुपर्छ भन्ने हो भने ठिकै भन्नुभयो, जहाँ सबभन्दा धेरै पावर छ त्यहाँदेखि क्रमशः गर्दै जानुपर्छ, परिवर्तन त्यहाँदेखि सम्भव छ। ठिक छ, हामी शुद्धता अब कुन बिन्दुबाट कहिले सुरुवात होला नेपालमा अब
थाहा छैन आजको दिनमा अपेक्षा गर्न पनि मिल्छ कि मिल्दैन भनेर म एनपी साउथबाट जान्न चाहेँ। आज यसो हेर्दा नि सबैतिर खराब जस्तो लाग्छ। न्यायले राजनीतिक नेतृत्वले चलाउने, अख्तियार सत्ताको विरोध गर्नेलाई तर्साउने थलो बनिरहेछ। चुनाव जसले पैसाको खोलो बगायो उसैले जित्ने, सेना व्यापारमा रमाउने, विश्वविद्यालय ध्वस्त, यो सबै बेथितिको जिम्मा नै घुमिफेरी फेरि राजनीतिक नेतृत्वलाई नै आउँछ होला। एक थरीले के पनि भनिरहेका छन् भन्दा हामीले नियम कानुन बनाउने बेलामा, नयाँ संविधान बनाउने बेलामा यति धेरै लुप होल राख्यौँ कि यति धेरै त्यहाँ ठाउँहरू छन् कि जसले नेतालाई मात्र फाइदा गर्ने, समग्र मुलुकलाई चाहिँ फाइदा नगर्ने भनेर पनि समीक्षा हुन थालेको छ। यसमा तपाईँको विश्लेषण के रहन्छ? हामीले के गलत फ्रेमवर्क बनाएका हौँ, त्यही भएर हामी यहाँ छौँ, वा हाम्रो इमानमै त्रुटि छ? अब यो स्वच्छताको बारेमा ग्लोबल्ली र धेरै पहिलेदेखि विभिन्न पोइन्ट अफ भ्यूहरू रहेका छन्। जस्तो कि महात्मा गान्धी चाहिँ स्वच्छता चाहिँ आफूबाट सुरु गर्नुहुन्थ्यो। पछि किशनजीले पनि त्यो कुरा चाहिँ नेपालको सन्दर्भमा मेन्टेन गर्नुभयो। कयौँ राजनीतिज्ञहरू अहिले पनि चाहिँ यो मूल्य मान्यतामा हुन्छन् कि आफू पनि स्वच्छ बनाउँ र चारैतिरको परिवेशलाई पनि सुधारेर लैजाउँ। यो काम चाहिँ सँगसँगै गरौँ भन्ने पनि फिलोसफी छ। अब तपाईँले चाहिँ एउटा गम्भीर कुरा के उठाउनु भएको छ भने नेपालको स्टेटक्राफ्टभित्र सम्पूर्ण राज्य प्रणालीभित्र अस्तव्यस्तता आइरहेको छ। तपाईँले चाहिँ यसले राजनीतिले ती सबैलाई चाहिँ कता कता सञ्चालन पनि गरेको र त्यसलाई चाहिँ नियन्त्रण पनि गर्न खोजेको र दूषित उद्देश्यतिर त्यसको उपयोग पनि गर्न खोजेको भन्ने कुरा चाहिँ तपाईँ प्रश्नबाट पनि झल्किन्छ। हामीले संविधान बनाउँदाखेरि हामीले लोकतान्त्रिक संविधान बनायौँ र लोकतान्त्रिक संविधानको मूल एउटा चाहिँ विशेषता भनेको चाहिँ त्यहाँ शक्ति सन्तुलन हो। अब केही कुरो कार्यपालिकाले गल्ती गर्यो भने त्यसलाई चाहिँ व्यवस्थापिकाले चेक गर्छ। कतिपय कुरा कार्यपालिकाले गल्ती गर्यो भने न्यायपालिकाले पनि चेक गर्छ। एउटा नियन्त्रण सन्तुलनको पद्धतिमा आधारित हामीले चाहिँ एउटा शासन प्रणाली अपनाएका छौँ। तर अहिले आएर धेरै ज्यादा अस्थिरता नहोस् भनेर अविश्वासको प्रस्ताव राख्ने कुरामा पनि हामीले लिमिटेसन निर्धारित गरिदियौँ। 2 वर्षमा नआउन पाउने, एकचोटि अविश्वासको प्रस्ताव ल्याउँदाखेरि पनि प्रधानमन्त्री पहिले डिक्लेयर गर्नुपर्ने, त्यो फेल भयो भने 1 वर्षमा फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाइने भन्दाखेरि हामीले चाहिँ 2 चोटि मात्रै अविश्वासको प्रस्तावको परिकल्पना गऱ्यौँ। एउटा त चाहिँ 2 वर्षपछि, दोस्रो चाहिँ 2 वर्षपछि पनि फेल भयो भने 1 वर्ष थप भन्दाखेरि 4 वर्षको अवधिमा हुन्छ। 5वाँ वर्ष त हाम्रो चाहिँ इलेक्सन सिस्टम हुन्छ। र गएको निर्वाचनमा नेपाली जनताले नेकपाको एउटा ओपिनियनको पक्षमा पनि म्यान्डेट दियो। नेपाली जनताले नेकपाको एउटा नारा थियो समृद्धि र स्थिरता। हामी चाहिँ तपाईँलाई स्थिरता पनि दिन्छौँ, समृद्धि पनि दिन्छौँ भन्यो र त्यसको उनीहरूले तार्किक व्याख्या पनि गरे। उनीहरूले के भने हामी 2टा ठुला पार्टीहरू एक ठाउँमा आउँदैछौँ, हामीहरू कम्युनिस्ट पार्टीहरू हौँ, हामीहरू दुइटै एक ठाउँमा आइसकेपछि ध्रुवीकरण भइसकेपछि हामीले चाहिँ स्टेबिलिटी पनि दिन्छौँ र स्टेबिलिटी भएपछि विकासको बाटोमा पनि जान्छ भन्ने भयो। तर अहिले आएर चाहिँ के भयो भनेपछि नेपाली जनताले दिएको 2/3 बहुमत जुन छ त्यसलाई संवैधानिक निकायहरूलाई डराउने, तर्साउने, धम्काउने काममा मात्रै प्रयोग भएको देखिया छ। विशेष गरेर अख्तियार बडो निरीह अवस्थामा चाहिँ अख्तियार बस्या छ। अख्तियारले ठुला ठुला मेजर इस्युहरू जसले पोलिटिकल अभिबल मुलुकमा ल्याउन सक्छन्, ठुलो राजनैतिक घटना परिघटना हुन्छ, त्यसको बारेमा संसदले बोल्छ, संसदको समितिले बोल्छ, त्यसको फाइलसम्म रोकेल। यति धेरै बेथितिको बारेमा हामी सबै जानकार छौँ होइन। नेपाली कङ्ग्रेस आज प्रतिपक्षीको भूमिकामा छ, प्रतिपक्षीलाई गभर्नमेन्ट इन वेटिङ पनि भनिन्छ होइन। बलियो सशक्त प्रतिपक्षीले सरकारलाई जति बेला पनि झस्काउन सक्छ। जस्तो अहिले हेर्ने हो भने 13वटा संवैधानिक निकायमध्ये 10वटामा 39 पद खाली छ। कतिपय आयोगमा त एउटा पनि नियुक्ति भएको छैन। महिला आयोग होइन, मुस्लिम आयोग पुरै रिक्त छ। यसमा नि पारदर्शी नियुक्ति हुनु पर्यो भनेर तपाईँहरूले आवाज उठाउनुको साटो भागबन्डा हामीलाई खोइ, हामीलाई पनि त्यता नियुक्ति चाहियो भनेर सरकारलाई
पासोमा पारेपछि तपाईँले भन्नुभएका कुराहरू विधि पद्धति कहाँ जान्छ? यसमा त सबैको समान दोष देखियो नि, होइन? नेपालको संविधानमा दुनियाँको कैयौँ देशको संविधानभन्दा केही राम्रा व्यवस्था पनि छन्। ती राम्रा व्यवस्थामा एउटा संवैधानिक परिषदको हामीले परिकल्पना गरेका छौँ। संवैधानिक परिषदमा प्रतिपक्षको नेता पनि राख्ने कुराको परिकल्पना किन गरिएको हो भने त्यहाँ हिस्सेदारी सुनिश्चित होस् भनेर होइन कि प्रतिपक्ष त्यहाँ गइसकेपछि मेरिटोक्रेसीले वर्क गरोस्। सरकारसँग यहाँ नि भागबन्डै नमिलेर महिनौसम्म वर्षौसम्म नियुक्ति नै नहुँदा त ती संस्था त प्यारालाइज भयो नि त। त्यसको दोष त लिनु पर्यो नि अलिकति। म त्यतै हेरेका छु। अब यो मेरिटबाट सरकार नहटोस्, मेरिटबाट चाहिँ नियुक्तिहरू गाइडेड हुन् भन्ने उद्देश्यले चाहिँ त्यो बन्दोबस्त गरिएको छ। तर सरकारले मेरिटमा जान चाहन्न, एकलौटी गर्न चाहन्छ। हाम्रो भनेको कुरा एकलौटी किसिमले हुन्छ भने ठिक छ, हुन्न भनेपछि त यी त हामीलाई बाँध्ने निकाय हुन् भन्ने छ। फेरि प्रतिपक्षी पनि मेरिटको मान्छे होइन, आफ्नो मान्छे जस्तो भए नि हुन्छ भन्ने चाहन्छ। सबैको मिलेमतो छ होला? होइन, त्यतातिर पनि आउला। तर एउटा कुरा सरकारलाई के भइरहेको छ भने सहयोग पुगिरहेको छ। पोलिटिकल नियुक्ति संवैधानिक आयोगले गरेका नियुक्तिहरू त राज्यलाई सरकारलाई नियन्त्रण गर्ने कुरा हो। अख्तियारमा नियुक्ति भयो, त्यसले चाहिँ नियन्त्रण गर्छ। अर्को निकायमा चाहिँ विभिन्न कमिसनहरू महिलादेखि लिएर दलितदेखि लिएर आदिवासी जनजातिदेखि लिएर मुस्लिमदेखि नियन्त्रण चाहिँ एउटा भनौँ न कुनै पनि व्यक्ति मेरिटोक्रेसीका आधारमा छानिएर गयो भने नियन्त्रण होला होइन, झकझकाहट होला। सबैले आफ्नै खल्तीको मान्छे लिएर गएपछि त यो मिलिजुली खाऊ मिलिभगतमा काम गरौँ भन्ने नै होला। तपाईँले भनेको कुरा भइरहेको छ, म नाइ भनिरहेका छैन, त्यसलाई म चाहिँ बिल्कुलै इन्कार गरिरहेका छैन। सरकारको सबै व्यतिथिलाई नि टेको लाउने काम त प्रतिपक्षले पनि त गरेको छ। होइन, टेको लाउने काम गरेको छैन। म के भन्छु भने नियुक्ति गर्ने कुरा अध्यक्षले बैठक बोलाएर डिसिजन गर्ने कुरा हो। कुनै पनि नियुक्तिको लिडरसिप जुन छ संवैधानिक परिषदको लिडरसिप चाहिँ नेचुरल्ली प्राइम मिनिस्टरले चाहिँ लिइरहेका हुन्छ। प्राइम मिनिस्टरले मेरिटको आधारमा मान्छे नियुक्त गर्दाखेरि समाजको विभिन्न सेक्टरमा मेरिटको आधारमा नियुक्त गरे प्रतिपक्षले के बोल्छ? जब उहाँहरू चाहिँ कसैलाई कारबाही गर्नका लागि कुनै मान्छे खोज्नुहुन्छ, कसै आफन्तलाई ल्याउनुहुन्छ, जब उहाँहरू चाहिँ न्यायालयदेखि लिएर अरू संवैधानिक निकायमा समेत उहाँहरूले चाहिँ प्रतिपक्षी पनि आफ्नो इमानमा चल्यो भने चाहिँ उसले नेतृत्वलाई सरकारलाई घचघचाउन सक्ला। यहाँ त होइन, सरकारलाई बाटो देखाउनका लागि पनि त आफू बाटो हिँडेको हुनु पर्यो नि त। त्यसको कमी देख्छु म। ठिक छ, म तपाईँसँग आउँछु। म धरणीधरजीबाट जान्न चाहे। हामी यो बिचौलियाले राज्य संयन्त्रलाई नै कब्जा गर्न थाले भन्ने बहस गरिरहँदा नि आजको अलिकति पिक्चर दिनुहोस् है। बिचौलिया कहाँ कहाँ पुगेका छन्? पहिला प्रभाव मात्रै पार्थ्यो होला, सरुवा बडुवामा रमाउँथ्यो होला, अलिकति कमिसनमा खुसी हुन्थ्यो होला। आज त अरूलाई कमिसन दिने ठाउँमै ती पुगिसके कि त निर्णय गर्ने ठाउँमा पुगे, अब नीति बनाउने ठाउँमा पुगे भनेर बहस र चिन्ता हुन थालेको छ। तपाईँ अलिकति पिक्चर दिनुहोस् है। बिचौला प्रवृत्ति पछिल्लो समय तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड पछि छताछुल्ल भयो। तपाईँ अलिकति बताइदिनुहोस्। म आफू बोलिरहेको छैन, तथ्याङ्क दिन्छु म तपाईँलाई। लगातार 3 आर्थिक वर्षका माननीय अर्थमन्त्रीज्यूहरूले सम्मानित सदनमा प्रस्तुत गर्नुभएको आर्थिक सर्वेक्षण हेर्नुहोस् या बजेटको मध्यावधि समीक्षा हेर्नुहोस्। राष्ट्रिय गौरवका आयोजनाहरूको जुन प्रगति होइन, जुन दुर्गति तपाईँ देख्नुहुन्छ र त्यसले के देखाउँछ भने हामी कुनै पनि कुरालाई शासकीय इच्छा शक्तिको आधारमा अगाडि बढाएर कम्पिटिसनमा जाँदैन। म सायद उपसचिव थिएँ होला, अरोड 3 आउने बेलामा एउटा होहल्ला भयो नेपालमा धेरै पहिले, र त्यसमा कसको इन्ट्रेस्ट थियो त्यता म जान्नु। त्यतिखेर पनि बिचौलियाको खेल भएको थियो। नेपाल वायु सेवा निगमको रणनीतिक साझेदार खोज्ने कुरा होस् अथवा नेपाल वायु सेवा निगमभन्दा अलिकति थोरै मात्रै समकालीन वायु सेवा निगमको उदाहरण हेर्नुहोस्। त्यही त वायु सेवाले त 6 वर्षमा 6.5 अर्ब स्वाहा पारिसक्यो बिचौलियाको कारणले गर्दा। थाई एयरवेजको कुरा गर्दैछु। बुढी गण्डकी हेर्नुहोस् र
46-47 को जनआन्दोलनको बेला जतिखेर हामी कारिन्द उपसचिव थियौँ र टुणी खेलमा सन्त नेता कृष्णप्रसाद भट्टराई र गणेश मानजी मनमोहन अधिकारीजीको भाषण हेर्न कर्मचारी पनि लाइन लागेका थिए। मेलम्चीको सपना बाँडेर टुणी खेल र काठमाडौँ बगाइदिने सपनामा आएको मेलम्ची आज त्यसको परीक्षण प्रणालीमा एउटा गेट भत्किँदा इन्जिनियरको देहान्त भएको छ र प्रत्येक संसदको समितिमा दसैँमा आउँछ, भोलि आउँछ, पर्सि आउँछ, मेलम्ची आउँछ, तर काठमाडौँ काका कुल छ। राजधानीका खाल्डाखुल्डी हेर्नुहोस्, हाम्रो हाइवेको गुणस्तर हेर्नुहोस् र अहिले भत्केका पुलहरू हेर्नुहोस् र स्थानीय तहको सरकारले विकासका नाममा बनाएको डोजरे विकासका कारणले जाजरकोटको बारकोटदेखि लिएर सिन्धुलीदेखि लिएर म्याग्दीकोदेखि लिएर गएका पहिरोमा परेका ती वियोग खेपिरहेका र उहाँको क्षेत्रका कैलालीको तिरको त्यो भजनी म पनि पुगेको छु, त्यहाँका बाढी पीडितले भएका कुरा र जनताका तटबन्धका नाममा भएको अरबौँ खर्च र मन्त्रीज्यूको छेउछाउमा भएको बक्रा नदीको हिजो दुर्दशा देखाएको थियो। तपाईँ मेचीदेखि मोहना नदीसम्म, धनगढीको मोहना नदीसम्म कैयन यस्ता विकासका आयोजनाहरू छन् जहाँ बिचौलियाहरूले खेल्छन् र सार्वजनिक खरिद ऐनमा भएको पटक पटकको संशोधन, नियमावलीको संशोधन, कोभिड-19ले थला पारिसकेपछि त्यसलाई मौद्रिक नीति मार्फत स्टिमुलस प्याकेज दिएर अगाडि बढाउन सरकारले खोज्दा पनि निर्माण कार्य सम्पन्न गर्छौँ भनेर कमिटमेन्ट नआइसकेको अवस्था। म कति दिउँ समाजी तपाईँलाई एकदमै समय अलिकति कम छ है। जस्तो नि बिचौलियाले नि आर्थिक मात्रै प्रभाव पार्छन् वा उनीहरूले आर्थिक हैसियतमा शक्ति पनि सञ्चय गरेका छन्, यो स्वरूप कस्तो हुन्छ? पछिल्लो समय नि राज्यको मुख्य अङ्गमा बिचौलियालाई नियुक्ति मात्रै होइन, केहीले त पार्टीको घर झगडै मिलाइदिने भन्ने खालका कुराहरू पनि आयो है। नेकपा भित्रै बिचौलियाको यति बिगबिगी छ कि पार्टीलाई जुटाउने, फुटाउने, नेतालाई कसको क्याम्पबाट झिकेर कहाँ लाने भन्ने सम्मको भूमिकामा बिचौलिया छन् भनेर कुराहरू आइरहेको छ। के तपाईँहरूको पार्टी, तपाईँहरूको अस्तित्व यति कमजोर भइसक्यो हो अब देश र हाम्रा आयोजना मात्रै होइन पार्टी पनि चलाइदिने बिचौलियाले नै? कतिको सत्यता छ? के सत्य हो भने उनीहरूले बोल्ने कुरा सत्य हो, तर जे बोलिरहेछन् त्यो सत्य होइन। किनभने कतिले डिङ हाँक्ने गर्छन् कि यो कसैले भनोस् यो देश मैले बिगाडिदिएको हुँ, कसैले भन्दैन। तर धेरैले के भन्छ भने मेरै कारणले यो चाहिँ राम्रो भएको हो भन्छ। किन भन्छ भन्दा कति जिम्मेवारी र जवाबदेही नलिनुपर्ने व्यक्तिले पनि, जसको कुनै भूमिका छैन, कुनै दिन कसैलाई भात खुवाइदिए होला, कुनै दिन गएर चिया खाएर दर्शन भेट गरे होला, कुनै दिन आफ्नो चाप्लिसीको निम्ति पुगेका होला, कुनै दिन चाहिँ हजुर म नै छँदैछु नि तपाईँको निम्ति भनेर पुगेका होला। तर ती नै आफूलाई उमा उत्पन्न भएको सुपरमेसी भन्छ नि, त्यही कुरा मिडियामा अभिव्यक्त गरेको अलिकति यसलाई क्लियर गरौँ है। जस्तो फेरि घुमिफेरि एउटै व्यक्तिको नाम आइरहेको छ, लगानी बोर्डका नवनियुक्त सिइओ सुशील भट्ट र उहाँका भाइ दीपक भट्ट। यी दाजुभाइको नेकपामा एकदमै गहिरो पकड छ, प्रधानमन्त्रीको बेडरुमसम्म पहुँच छ। बरु नेकपाका कैयन नेताहरूले भेट नपाउँदा उहाँहरूलाई बेडरुमसम्म एक्सेस छ। नेताहरूलाई एउटा क्याम्पबाट झिकेर अर्को क्याम्पमा लानेसम्मको हैसियत त्यो समूहले राख्छ। नेकपाको की प्लेयरमा त यस्ता बिचौलियाहरूको बिगबिगी छ भनेर आइरहेको छ नि कुराहरू, यसमा कतिको सत्यता छ आज क्लियर गरिदिनुहोस्। मलाई भन्नुहुन्छ भने दुईटै दाजुभाइको अनुहार हेरेको छैन मैले, भेट हुने कुरा त परै जाओस्। देशको प्रधानमन्त्री हुनुभएको कारणले बालुवाटारमा यो पद्धति चाहिँ कतिको हाबी छ? होइन, म भन्छु बालुवाटारमा कहिले टिका थाप्न गए होलान्, कहिले बधाई दिन गए होलान्, र
कहिले सुझाव दिन पनि गए होलान्, कहिले अर्थविज्ञहरूसँग सल्लाह लिने कुरा हुन्छ, कहिले प्रशासन विज्ञहरूसँग सल्लाह लिने कुरा हुन्छ, कहिले राजनीतिसँग जोडिएको छ भने राजनीतिज्ञहरूसँग सल्लाह लिने कुरा हुन्छ। भेटै हुनुको अर्थ सबै कुरा फलानाकै निम्ति गर्दिनको निम्ति नै भेट हुने कुरा त हुँदैन। अहिले चाहिँ यति भेटेका धेरै सबैले चाहिँ विरोध र अनेकन कम्पिटेन्ट मानिसहरूलाई पछि पार्दै योग्यता नै नपुगेका व्यक्तिलाई सिइओ जस्तो महत्त्वपूर्ण पदमा, जबकि हामीले इन्भेस्टमेन्ट समिट भनेर अरबौं खरबौं लगानी ल्याउने भनेर यत्रो प्रतिबद्धता गरेका छौँ नि, त्यो जस्तो महत्त्वपूर्ण बोर्डमा एउटा व्यक्तिलाई लगेका कारणले गर्दा चाहिँ तपाईले भनेको भन्दा अलि बढी हो कि भन्ने होइन मेरो। तर भए मध्ये अहिले तत्कालीन रूपमा प्रश्न उठे पनि प्रधानमन्त्रीज्यूले उहाँलाई राख्नुभयो, राम्रो देख्नुभयो, राख्नुभयो, परिणाम दिनुभयो। प्रधानमन्त्रीले मात्रै राम्रो देख्नु भएको कि समग्र अरू पार्टीका मानिसहरूले पनि राम्रो देखेको, पद्धतिले राम्रो देखेको हो कि होइन? नियुक्तिको जुन प्रोसेस छ, जुन प्रोसेसमा व्यक्तिको छनौट गरिन्छ, सर्ट लिस्टमा उहाँको नाम हाल्नेहरू जिम्मेवार र जवाबदेही हुँदैन भन्ने होइन। मन्त्रालयको मन्त्री जवाबदेही हुनुहुन्न भन्ने चाहिँ होइन। त्यसपछि प्रधानमन्त्रीज्यूको हातमा पुग्ने हो, मन्त्री परिषदमा त अन्तिममा पुग्ने हो। त्यस कारणले यसमा सुरुदेखि भूमिका खेल्नेहरू आफू पन्छिने अनि एक मात्रै देखाउने र प्रधानमन्त्रीज्यूलाई मात्र देखाउने कुरा चाहिँ गलत हुन्छ। पृष्ठभूमिमा अरू पनि कलाकारहरू छन् भनेर बुझौँ। अलिकति अन्तिममा आइसकेका छौँ। एनपी साउदजीबाट जान्न चाहे, जस्तो नि तपाईँलाई लाग्दैन हामी यो बिचौलियाहरूको पहुँच कहाँसम्म छ भनेर बहस गरिरहँदा एक दिन चाहिँ यो राजनीतिक एक्टरहरू पृष्ठभूमिमा बस्ने, देश नै बिचौलियाले चलाइदिने, हामी त्यो बाटोमा छौँ भन्ने डर लाग्दैन? यो त नेताहरूको राजनीतिक भविष्यमा पनि त प्रश्न खडा भएन जसरी बहसहरू आइरहेछ? म हजुरलाई अलिकति बिल्डअप गर्नु प्लिज प्लिज। अघि मैले एउटा कुरा भन्नु आएको थिएँ, उता गएर पैसा बिचौलियाको प्रभाव एकदम एक्ज्याक्टली भन्दा प्रिनेटल स्टेजदेखि ग्रेभयार्डसम्म र हेड टु टोसम्म अङ्ग्रेजीमा चाहिँ सजिलो छ। शिरदेखि पैतालासम्म, भ्रूण अवस्थादेखि चिहानसम्म, चिहानसम्म, in each and every walks of life you can see the not only the तपाईले त प्रभाव मात्रै भन्नुभयो, अब त्यो इम्प्याक्ट पनि देखिन थालेको छ। अघि मैले केही इम्प्याक्ट भने, सरी टु इन्टरप्ट। ठिक छ। अब यो बिचौलियाको प्रभावका बारेमा प्रभावले राजनीतिक नेताहरूको भविष्य नै चुनौती दिन थालेको जस्तो लाग्दैन? अब यही गति हो भने त त्यो दिन पनि त टाढा छैन होला। अब अहिले चाहिँ त्यही दिन आइसक्यो भनेर त म चाहिँ भन्न सक्दिनँ। दुई चारवटा नियुक्तिहरू, दुई चारवटा घटनाहरूको कारणले, तर लगातार हरेक नियुक्तिमा कमसेकम अहिले तपाईँसँग म चाहिँ सहमत छु कि अहिले चाहिँ मान्छेहरू भनिरहेका छन् यो सरकार गठन भइसकेपछि या केही समयमा यो जम्मै चाहिँ पोलिटिकल नियुक्तिहरू टेन्डरमा छन् भन्छन् के मान्छेहरू। जम्मै मान्छेहरूले चाहिँ बोलाबोल गरिरहेका विगतदेखि त्यो भनिरहेका छन्। तर अहिले पनि सुधारको गुन्जाइस म चाहिँ देख्छु। केही कमी कमजोरी सरकारबाट भइरहेका छ। यो कमी कमजोरी हुनुको पछाडि प्राइम मिनिस्टर आफू बिरामी पनि हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै ज्यादा इन्टरेक्सन गर्न सकिराख्नु भएको छैन कि त्यो पनि समस्या छ। उहाँको चारैतिर जुन वृत्त बनिरहेका छ त्यो वृत्त उहाँको अथोरिटीको चाहिँ प्रयोग गरिरहेका छ। तर उहाँ त पब्लिकका प्रति इलेक्टेड प्राइम मिनिस्टर भएको हुनाले एकाउन्टेबल हुनुहुन्छ, तर त्यो सल्लाहकारहरूको जुन मण्डली छ त्यो त चाहिँ जनताका प्रति उत्तरदायी छैन, उहाँसँग मात्रै उत्तरदायी छ। त्यस कारण यस्ता मान्छे बिचको पावर ब्रोकरहरूले पनि पावर पनि सञ्चालन गरिरहेका छन्। जस्तो
हाम्रो पूर्व मन्त्रीजीले भन्नुभयो कि प्राइम मिनिस्टरको चारैतिरको अर्बिटले चाहिँ उहाँको परिस्थितिको फाइदा उठाएर पनि पावर प्रयोग गरिरहेका छन् र यसरी पावर प्रयोग गर्दाखेरि त्यसका आर्थिक दुष्परिणामहरू पनि चाहिँ आइरहेका छन्। भ्रष्टाचारका ठाउँ ठाउँमा केसहरू आइरहेका छन्। अब प्राइम मिनिस्टर टक्करसँग अगाडि आउनुहुन्छ, वयोवृद्ध चाहिँ प्राइम मिनिस्टर, बिरामी प्राइम मिनिस्टर आउनुहुन्छ, यो त यस कारणले ठिक थियो भनिदिनुहुन्छ। उहाँको चाहिँ अलिकति पब्लिक अपिल पनि होला। अब 2/3 प्रधानमन्त्री भएको हुनाले उहाँका चाहिँ अलिकति शक्ति पनि सञ्चित भएको होला। त्यो शक्तिको चाहिँ प्रयोग आम जनताको बेनिफिटको लागि भइरहेका छैन कि ती बिचौलियाहरू भन्नुहोस् या चाहिँ आफ्नो चाहिँ स्वार्थ समूह भन्नुहोस्, त्यसलाई डिफेन्ड गर्ने क्रममा मात्रै चाहिँ हामी देखिरहेका छौँ। उहाँले चाहिँ औँला टड्याएर म चाहिँ मेरै पार्टीका मान्छेलाई पनि म कारबाही गर्छु, प्रशासनका मान्छेलाई कारबाही गर्छु, बिचौलियालाई कारबाही गर्छु, अरू पार्टीकालाई कारबाही गर्छु भनेको त्यसको सदुपयोग हुन्छ। अन्त्यमा आइसक्यौँ। म क्लोजिङ रिमार्क्स धरणीधरजीबाट जान्न चाहे। उहाँलाई नै राखेको प्रश्न, बिचौलियाहरू राज्य संयन्त्रमा यसरी निर्णायक तहमा हाबी हुने दिन बढ्दै गएपछि हाम्रा राजनीतिक एक्टरहरू, नेतृत्वहरूको नै भूमिका र अस्तित्वमा प्रश्न चिन्ह खडा हुने दिन आउँदैन? आउँछ। मैले एउटा कम्प्लिट प्रेस्क्रिप्सन त केहीको पनि हुँदैन, तर फेरि पनि तपाईँलाई दोस्रो चोटि निर्वाचित भइसकेपछि ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनले मलेसियन प्राइम मिनिस्टरलाई एउटा अन्तर्वार्ता ल्याएको थियो। म त्यो बेला सहसचिवको जाँच लिँदै थिएँ र मेरो एउटा बानी के भने भयभरका जे पाइन्छ सबै पढ्ने। र त्यो मान्छेले एउटा कुरा सोध्यो समाजले, भ्रष्टाचार कसरी अन्त्य गर्नुहुन्छ? यो राजनीतिक इच्छाशक्ति अमूर्त कुरा गरेर के हुन्छ, के हो? म सिकेको कुरा तपाईँलाई ओगल्छु। दिस इज नथिङ, प्लिज डु अन्डरस्ट्यान्ड द्याट दिस इज द पोलिटिकल विल अफ द प्राइम मिनिस्टर। उहाँले जवाब दिनुभयो, सकियो है। म तपाईँलाई बताउँछु, एउटा प्रशासनको विद्यार्थीको नाताले अहिले पनि नेपालमा बिपीलाई, पुष्पलाललाई, पछि गएर कृष्णप्रसाद भट्टराईलाई र मनमोहन अधिकारीलाई जननेता मदन भण्डारी प्रधानमन्त्री हुन पाउनु भएन। किन 2-4 जनाको मात्रै नाउँ लिन्छ भन्दाखेरि फेरि पनि कुरा त्यही आउँछ। तर मैले चाहिँ एउटा कम्प्लिट प्रेस्क्रिप्सन होइन, अघि पनि भने अमावस्याको चढात जो पूर्णिमातिर जान्छ, उहाँहरू भनेको राइजिङ स्टार हो। लालबाबुजी हुनुहोला, गोकर्ण विष्टजी हुनुहोला, प्रदीप पौडेल हुनुहोला, उहाँहरूका त्यो एउटा जुन उम्दा राजनीतिक युवा जोस छ, उहाँहरूले हनुमानले सञ्जीवनीको पहाड बोकेर गएर बचाए जस्तै यो मुलुकको जनताको मुहार फेर्ने हो र भ्रष्टाचार र बिचौलियाको प्रभावलाई कम गर्ने हो भने पुरानो नेतृत्वप्रति आशावादी भएर झुन्डिरहनुभन्दा यङ उहाँहरू जस्तो मानिसहरूले अब राजनीतिकलाई नयाँ दिशा दिनुभयो। यङलाई पनि त बिस्तारै बिस्तारै पुरै यङ लट नआए पनि त केही यङ लट त आइरहेका छन्, खै त डेलिभरी अपेक्षा त शून्य नै छ। मैले त्यही भने डिसिसिभ हुनु पर्यो, बिँड तातेर हुँदैन, तापके तात्नुपर्छ भनेर हाम्रा पुर्खाले भनेका छन्। त्यस कारणले भ्रष्टाचार, अघि एउटा सानो कुरो म उहाँसँग अलिकति असहमत के हुन्छु भने ओभरसाइट एजेन्सिजहरूले भ्रष्टाचार नियन्त्रण गर्ने काम गर्नुपर्छ, अख्तियारले गर्नुपर्छ। सत्पात्रहरू नभएको हुनाले तीका मान्छेहरू गएका छन्, तर मुद्दा समयमा किनारा लाग्दैन, त्यो आफ्नो ठाउँमा छ। तर भ्रष्टाचार हुने सबभन्दा ठुलो ठाउँ भनेको नेपालको निजामती सेवा सुरक्षा संयन्त्र भएको र त्यसको लगाम कार्यपालिकामा भएको हुनाले यदि मुलुकको चिफ एक्जिक्युटिभमा त्यो पोलिटिकल विल हुन्छ भने, अघि पनि मैले भने देयर आर रेज अफ होप। खालि वरिपरि बसेको जुन भजन मण्डली छ, उहाँले स्वार्थ समूह भन्नुभयो, त्यो स्वार्थ समूह कस्तो हुन्छ भने खालि जेमा पनि ताली पिट्ने र भजन गाइरहने, र भजन गाउँदा गाउँदा असत्यलाई 100 चोटि तपाईँले दोहोऱ्याइरहनु भयो भने त्यो सत्य हुन्छ त्यो कुनै दिन। त्यस कारणले यु क्यान फुल एभ्रिबडी फर सम टाइम, बर्नार्ड शले भन्नुभयो, बट यु क्यान नट फुल एनीबडी फर एभ्री टाइम। यति मात्रै नेताजीहरूले बुझ्नुभयो भने नेपाली जनतालाई सधैँ मूर्ख बनाउन सकिँदैन है। कहिलेकाहीँ मूर्ख बनाउन सकिन्छ, 5 वर्षमा एकचोटि मूर्ख बनाएर फेरि 5 वर्षपछि इन्स्टिट्युसनल मेमोरी कम भएर फेरि चुनावमा आइन्छ भन्ने हो भने केही भन्नु छैन। ठिक छ। समय र विचारका लागि यहाँहरू तीनैजनालाई धन्यवाद। एकदमै राम्रो नोटमा हामीले कार्यक्रम पनि टुङ्ग्यायौँ होइन। जनतालाई सदैव मूर्ख बनाउन सकिँदैन, हाम्रो नेतृत्वले यो कुरा मनन गरोस्। धन्यवाद।
नेपालमा बिचौलियाको बिगबिगी राजनीतिक संयन्त्र जतासुकै बिचौलियाको प्रभाव परेको छ किन यसमा नेतृत्वको भूमिका के हुनुपर्छ के भइरहेको छ यो विषयमा छलफल गर्यौं अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार